नेपालमा न्यायको जित भएको छ प्रजातन्त्रको जित भएको छ त्यसैले चाहिँ नि अदालतले राम्रो निर्णय गरेर चाहिँ नि नेपालमा फेरि चाहिँ नि संसदीय व्यवस्थालाई सुदृढीकरण गर्ने मौका मिलेको छ हाम्रो पार्टीको लागि त ठुलो कुरा हो मौका पनि ठुलो कुरा हो त्यसैले चाहिँ नि हामी चाहिँ यसलाई मलाई विश्वास छ ओलीजीले चाहिँ यसमा चाहिँ नि अब यो चाहिँ अदालतको निर्णय पछाडि त कि चाहिँ उहाँले भव्य आफ्नो पुरानो पार्लियामेन्टमा होइन भनेदेखि चाहिँ छोड्दा राम्रो हुन्छ तर मलाई उहाँलाई सुगर उसुगर भन्ने कुरा पनि छैन उहाँको पार्टीको कुरा हो मैले त स्टेट अर्डर देला भन्छ सुरुमै हेर्नुहोस् है भनिदिएको स्टेट अर्डर देला भन्छ स्टेट अर्डर दिएन क्या हो भन्ने मलाई पनि शङ्का लागेकै हो स्टेट अर्डर दिए भए के हुन्थ्यो पार्लियामेन्ट भङ्ग भङ्ग गरे पनि पार्लियामेन्ट रहन्थ्यो स्टेट अर्डर दिएर चाहिँ उहाँले सुनवाई गरेको हुँदाले हामीलाई शङ्का थियो त्यस कारण दुवैतिर भनेको मैले हेर्नुहोस् यो पार्लियामेन्ट फिर्ता पनि हाम्रो चाहिँ समर्थन छ चुनाव पनि राम्रो समर्थन छ स्टेट अर्डर नदिएको कारणले वास्तव भनेको अरू कुनै कारण होइन आज भनिहाल्नु तपाईँहरूलाई मैले यो भनेको थिएँ मैले हेर्नुहोस् स्टेट अर्डर अदालतले नदिएको हुनाले अदालतले के गर्छ भन्ने कुरामा अलिकति शङ्कै थियो सबैलाई शङ्का थियो हेर्नुहोस् त्यसैले चाहिँ नि हुन त मलाई अलिअलि अस्ति थाहा बसिरहेको थिएँ हिजो दिनै हुनुभन्दा अगाडि थाहा बसिरहेको थिएँ अन्दाज बसिरहेको थियो मलाई अब के अरे यो संसद पुनस्थापना हुन्छ भनेर पनि तैपनि हामीले बोलेकै हौँ यो संसद असंवैधानिक कदम हो यो लोकतान्त्रिक हो तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ नि जुरिस्टिकल यही गर भन्न चाहिँ उचित हुँदैन हामीले कहिले गरेका पनि छैनौँ संसारमा काहीँ पनि हुँदैन यो यही गर उयो गर भनेर दिने जुरिस्टिकल निकालिँदैन यो प्रजातन्त्र जो लोकतन्त्र छ यो चाहिँलाई सुदृढीकरण गर्न आवश्यक छ बचाउन आवश्यक छ कुनै पनि बहानामा कसैले पनि यसको हर गर्न सक्दैन त्यो काममा नेपाली काङ्ग्रेस जहिले पनि लागिरहनेछ लागेको हुन्छ भोलि पनि लाग्नेछ खोइ काङ्ग्रेसले केही पनि गर्दैन काङ्ग्रेसले केही पनि गर्दैन भनेर सबैलाई चाहिँ नि यस्तो गर्थ्यो भने के भने काङ्ग्रेसलाई जनताले हराएर भोट दिएनन् अहिले काङ्ग्रेस चाहियो भन्नु भन्नु पर्यो जस्तो मैले बुझ्छु भोट दिने बेला काङ्ग्रेसलाई लगेर अहिले काङ्ग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा तैपनि काङ्ग्रेसको अवस्था आवश्यकता आखिर काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो कहिले काहीँ सूर्य पछि दुखा होला भन्ने कुरा हो तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता बुद्धिजीवी पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु म कमसेकम काङ्ग्रेसले गरोस् भन्ने चाहना रहेछ काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ कहिलेकाहीँ सेवाले केही पनि गर्दैन भन्ने मलाई विरोध गरेर गरे तापनि तैपनि काङ्ग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले काङ्ग्रेसका प्रति आकर्षण बढेको थाहा बुझेको छु मैले साथसाथै काङ्ग्रेसै हो काङ्ग्रेसले किन गर्दैन गर्नुपर्छ भन्ने काङ्ग्रेसका प्रति उहाँको चाहिँ बढी आशा पनि हुनु स्वाभाविक कुरा पनि हो।